tvnepali.com। होला नि यतै हेर न अनि साथी खाना पाएको त अफिसमा ढिला भइसक्यो कसले पकाउने र पाक्नलाई बिहानदेखि त भक्तै कता हो कता हो तिमीले टाउकोमा चढाएर त हो नि त्यसले हेरेको आफूले पकाएको भयो नि अब पकाउँछु मैले काम गर्ने मान्छे घरमा हुँदा हुँदै म भात पकाएर बस्छु अब आज तिमी अफिसतिर खाऊ मलाई पनि कञ्चनले बोलाएछ म त्यही गरेर खान्छु त्यसरी गर मालिक नि साहब मालिक साहब ल मिठाई खानुहोस् मिठाई यो कहाँ गयो भनेको त मिठाई लिन पो गएको रहेछ के को खुसियाली भयो मिठाई चाहिँ मेरो वहाँ घरमा छोरो जन्मियो अरे हजुर ल बधाई छ धन्यवाद हजुर अब त घर जाने होलास् नि त कहिले जान्छस् घर घर गएपछि चाँडै आउनु नि यहाँ पनि काम गर्ने कोही छैन मालिक साहब अफिस म घरमा एक्लै हुन्छु फेरि घर त जान्न हजुर किन नि अब दुई वर्षसम्म घर नजाँदा त छोरो जन्मियो अरे हजुर अब के गइरहनु ओके छ त युट्युबको जमानामा धेरै राम्रा कार्यक्रमहरू तपाईँहरूले हेरिरहनु भएको छ होला त्यसमध्ये अहिले आइरहेको छ तपाईँहरूको मन जित्न सफल भइरहेको छ ओके छ त कार्यक्रमको नाम यसलाई तपाईँले मन पराइदिनु भयो भने यसलाई कमेन्ट पनि गरिदिनु होला र यसलाई लाइक पनि गरिदिनु होला र टिभी नेपाली सब्सक्राइब गरेर आफ्नो पनि बनाइदिनु होला है त कार्यक्रमको नाम हो ओके छ त।